अहिलेको परिस्थितिमा पार्टीमा जतिसुकै प्रकारको जुनसुकै प्रकारको समस्या गत्यावरोध र संकटको स्थिति देखा परेको भए पनि पार्टीमा फेरि एकचोटि सहमतिको आधारमा बैठक बस्ने बैठकमा सबै पाटा पक्षहरूका बारेमा गम्भीरतापूर्वक छलफल गर्ने र पार्टी एकतालाई बचाउँदै पार्टीलाई विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने र सरकारलाई पार्टीको मार्गदर्शनका आधारमा जनमुखी ढङ्गले प्रभावकारी ढङ्गले सफल पार्न अगाडि बढ्नका निम्ति बैठक बसौँ भनेर उहाँसँग बारम्बार प्रस्ताव राखियो। तर हिजोसम्म आइपुग्दाखेरि पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनु भएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो। यो पृष्ठभूमिमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड केपी ओली सँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो र आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई यो अनौपचारिक बैठकको जानकारी गराइयो। आज केही कमरेडहरूले बैठकको र अरू व्यस्तताको कारणले आउन नसक्ने जानकारी गराउनुभयो भने हिजो नै अध्यक्ष कमरेड प्रचण्डका अनुसार अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफू यो अनौपचारिक बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। तैपनि उहाँकै सहमतिमा आज यो अनौपचारिक बैठक बसिएको हो। यो परिस्थितिमा आजको अनौपचारिक बैठकले यो आज उपस्थित कमरेडहरूको छलफलले कार्यकारी अध्यक्ष कमरेडले औपचारिक बैठक बोलाउन सक्ने भए पनि पार्टीको विद्यमान सङ्कटपूर्ण परिस्थितिमा पार्टी एकतालाई जोगाएर अगाडि बढ्न सकभर सहमतिकै आधारमा बैठक बोलाउन उपयुक्त हुने कुरालाई दृष्टिगत गर्दै अध्यक्ष कमरेड प्रचण्ड सहित हामी पाँचजना सचिवालयको सदस्य कमरेडहरूले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सहमतिको आधारमा बैठक छिटोभन्दा छिटो बस्ने अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसको निम्ति हामी सामूहिक रूपमा नै अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पार्टीमा अहिलेको विद्यमान सङ्कटलाई समाधान गर्न सकारात्मक ढङ्गले पार्टीलाई अगाडि बढाउन सहमतिको आधारमा बैठक गर्ने अहिलेसम्मको कामहरूको समीक्षा गर्ने पार्टीको निर्णयको कार्यान्वयन गर्ने पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति आवश्यक कदमहरू अगाडि चाल्नको निम्ति छिटोभन्दा छिटो बैठक गर्न अनुरोध गर्ने भएका छन्। तर यहाँले भन्नुभयो दुईवटा अध्यक्ष यो त यो अनौपचारिक छलफल हो, यो औपचारिक बैठक होइन। अध्यक्ष कमरेड केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष कमरेड प्रचण्डलाई जुन कुरा भन्नुभयो औपचारिक बैठकका सन्दर्भमा त्यसले गर्दा कार्यकारी अध्यक्षले बैठक बोलाउन पहल गर्न सक्ने भए पनि पार्टीको एकताको सन्दर्भलाई ध्यान दिँदै कमरेड केपी ओला शर्माकै सहमतिमा नै अनौपचारिक छलफल गरिएको हो। त्यसैले यो चाहिँ औपचारिक बैठक होइन।